नमस्कार, म उरेम विश्वकर्मा। जागरण मिडिया सेन्टरद्वारा सञ्चालित कार्यक्रम जागरण बहसमा यहाँहरूलाई स्वागत छ। हामीले दलित तथा सीमान्तकृत समुदायको हक अधिकार र न्यायका बारेमा कुरा गर्दै आएका छौँ र आज जेष्ठ 21 मुलुकलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिन। छुवाछुत मुक्त राष्ट्र घोषणाको 15 वर्ष के थियो सपना र यसको औचित्य के हो र के पाए दलितले, कस्तो छ यसको अवस्था, यिनै विषयमा छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ पदमलाल विश्वकर्मा हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। निरा जैरीजी हुनुहुन्छ, उहाँ राज्यको निर्देशक समितिको सभापति हुनुहुन्छ र त्यसै गरी नेकपा एमालेको केन्द्र सदस्य पनि हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी बिजुल विश्वकर्माजी हुनुहुन्छ, उहाँ पूर्व सांसद तथा पूर्व अध्यक्ष राष्ट्रिय दलित आयोगको हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सुनिता मरिकजी हुनुहुन्छ, जनता समाजवादी पार्टीको केन्द्र सदस्य हुनुहुन्छ र यसपछि हामीसँग नागरिक समाजबाट हुनुहुन्छ दलित संस्था महासङ्घका अध्यक्ष भक्त विश्वकर्माजी। म सबै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भक्तजीसँग जान चाहन्छु म। खास गरी हाम्रो यो छुवाछुत मुक्त राष्ट्र घोषणाको जुन सपना या परिकल्पना के थियो, आज 15 वर्ष बितिसक्यो, खुसीको रूपमा यो मनाउने या तपाईँको अझै पनि यसको बारेमा लड्नु पर्ने हो? भक्तजी धन्यवाद छ रेमजी। विशेष गरी यो बहस सिर्जना गर्नुभएकोमा। छुवाछुत मुक्त राष्ट्र घोषणाको दिन अथवा त्यो कारणले त्यो एउटा दिवसको रूपमा पनि रहन त सक्छ, त्यसलाई दिवसको रूपमा पनि लिन सकिन्छ। तर वास्तवमा हामीले यसलाई दिवसको रूपमा भन्दा पनि एउटा खबरदारी गर्नेको रूपमा चाहिँ लिनुपर्ने अवस्था चाहिँ हो समग्रमा भन्दा। र तपाईँलाई अब थाहा छ कि हामीले यो अलिकति यो विगतमा जाँदाखेरि नेपालमा जुन खालको लोकतान्त्रिक गणतान्त्रिक नेपाल बनाउनका लागि जसरी नेपाललाई चाहिँ एउटा पुनस्थापित व्यवस्थापिका संसदले चाहिँ गणतान्त्रिक नेपाल बनाउने, त्यस पछाडि लोकतान्त्रिक बनाउने, त्यस पछाडि गएर यो धर्मनिरपेक्षता बनाउने लगायतका जसरी पनि एउटा घोषणाहरू गरेर एउटा नेपालको म्याग्ना कार्टाकै रूपमा चाहिँ पुनस्थापित व्यवस्थापिका संसदले घोषणा गर्यो। दलितसँग रिलेटेड, छुवाछुत जाति विभेदसँग रिलेटेड कुराहरू चाहिँ कुनै पनि परेन, जुन चाहिँ एउटा शताब्दीदेखि चाहिँ उन्मूलन गर्नुपर्ने विषय थियो, जुन चाहिँ लोकतन्त्रका लागि गणतन्त्रका लागि सर्मको विषय थियो। त्यो विषय नउठिसके पछाडि चाहिँ नेपालको दलित आन्दोलनले जसरी अहिलेको पुनस्थापित व्यवस्थापिका संसदले यो दलितहरूको बारेमा कुनै पनि घोषणा गरेन भनेर असन्तुष्टि व्यक्त गरिसके पछाडि, खबरदारी गरिसके पछाडि पुनः 21 गतेका दिन चाहिँ अर्को घोषणा चाहिँ गर्यो व्यवस्थापिका संसदले। त्यो घोषणा चाहिँ नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्ने भनेर। त्यो घोषणा नेपालको लोकतन्त्रसँग सम्बन्धित थियो, नेपालको गणतन्त्रसँग सम्बन्धित थियो र नेपालको सुशासनसँग सम्बन्धित थियो, नेपालको न्यायसँग सम्बन्धित थियो, नेपालको समानतासँग सम्बन्धित थियो र समानुपातिक समाज बनाउने निर्माण गर्नेसँग सम्बन्धित थियो। यो घोषणा केवल दलितहरूसँग सम्बन्धित मात्रै नभएर समग्र राष्ट्रसँग चाहिँ सम्बन्धित थियो। त्यति बेलाको राष्ट्रले जुन खालको घोषणाको चाहिँ कुराहरू गर्यो, त्यो घोषणाले चाहिँ छुवाछुत जाति विभेदको अन्त्य गर्नु त छँदै नै छ, त्यो एकदमै प्राइमरी हो, बेसिक हो। हरेक हिसाबले त्यसलाई अन्त्य गर्नुपर्छ र यो अन्त्य आज 15 वर्ष भइसक्यो, यो 15 वर्षसम्म राख्ने अवस्था पनि होइन। वास्तवमा यो चाहिँ कार्यक्रमहरू ल्याएर, नीतिहरू ल्याएर निमिट्यान्न पार्नुपर्ने विषय थियो। तर आज 15 वर्षसम्म चाहिँ यसलाई हामीले के भनेदेखि फेरि पनि यसलाई चाहिँ अन्त्य गर, निर्मूल गर भन्नुपर्ने अवस्था भएको छ। यो दुर्भाग्य हो। संविधानले बोलिसक्यो, कानुन आइसक्यो, त्यस पछाडि नियमावलीहरू आइसके, धेरै घोषणाहरू भइसके, तर पनि आज 15 वर्षसम्म चाहिँ छुवाछुत जाति विभेद रहिराख्नु चाहिँ यो केवल अब दिवसको रूपले होइन, यसलाई चाहिँ हामीले निमिट्यान्न अन्त्य गर्नका लागि, समाप्त गर्नका लागि, उन्मूलन गर्नका लागि चाहिँ हामीले कार्यहरू गर्नुपर्ने हुन्छ। सुनिताजी, खास गरी अहिले भनौँ 15 वर्ष भइसक्यो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको। अहिले दलितहरूको अवस्था के छ? तपाईँ तराईको पनि हुनुहुन्छ, खास गरी महिला पनि हुनुहुन्छ। अब अहिले दलितहरूको जातीय छुवाछुत भेदभाव लगाएको अवस्था कस्तो छ? धन्यवाद रेम सर, एकदमै महत्त्वपूर्ण विषयमा हामीलाई बहस गराउनु भयो, छलफल गराउनु भयो। त्यसको लागि म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। हामीले यसलाई दिवसको रूपमा मनाउनु भन्दा पनि अब हामीले खबरदारीकै रूपमा यसलाई हेर्नुपर्छ, किनभने 14 वर्ष पुरा भइसकेर 15 वर्षमा प्रवेश भएको छ होइन। यो कस्तो फिल हुन्छ भने अब यो संयुक्त राष्ट्र सङ्घले मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948मा ल्यायो। तर यो घोषणा पत्रलाई अहिले मानव अधिकारको रक्षा गर्ने काममा यो कोसे ढुङ्गा साबित भए जस्तै अहिले यो हाम्रो देशमा
छुवाछुत मुक्त राष्ट्र घोषणा भएको पनि आज 15 वर्ष लाग्दाखेरि पनि दलितहरूले चाहिँ नि एउटा मानिस भएर एउटा जिउन पाइरहेको अवस्था छैन। म मानव हो भन्ने कुरामा पनि अब बरु जनावरहरूको चाहिँ नि अहिले एकदमै महत्त्वपूर्ण भूमिकामा राख्छन्, उनीहरूलाई सबै गर्छन्। तर मानवलाई चाहिँ अहिले पनि दलित भन्ने बित्तिकै चाहिँ नि पशुभन्दा पनि दुर्व्यवहार गरेको अवस्थाहरू छ र त्यसैको लागि हामी अहिलेसम्म लडिरहेका छौँ, सडकमा छौँ, हरेक कुरामा छौँ, ती सबै हामीलाई थाहा छँदैछ। तराईमा अहिले कस्तो भयो भने 2-3 वर्ष यतामा झन्डै 168 जना महिलाको बलात्कार हुनु हैन, जातीय हिंसाको यस्तो कहाली लाग्दो अवस्थामा पनि सङ्घ, प्रदेश र स्थानीय सरकारको भूमिका भने परम्पराकै हिसाबमा चाहिँ नि सीमित रहेको अवस्थाहरू छ। र अब यसलाई चाहिँ नि यो जातीय छुवाछुत मुक्त राष्ट्र अब घोषणा गरेर हामीले चाहिँ यसलाई दिवसको रूपमा मनाउने कि खबरदारी गरेर जाने कि अझै हामी सडकमै उभिनु पर्ने हो कि यो चाहिँ नि अब बहसकै विषय छ। अब विज्ञहरू हुनुहुन्छ, अब त्यत्रो अब सांसदको उसबाट चाहिँ यो पारित भएको कुराहरू अहिले यो राजनीतिक स्थितिहरू पनि अहिले जर्जर अवस्था छ, सरकार नभएको अवस्था छ। अब यो कस्तो किसिमले चाहिँ दलितको विषयमा चाहिँ हामीले मुद्दा उठान गर्ने, अब कसरी चाहिँ हामीले यसलाई चाहिँ नि दलितहरूको लागि अब जिउने अधिकारहरू हामीले तयार गर्ने भन्ने कुरा। म तपाईँसँग फेरि आउने छु र म खास गरी म बिजुल विश्वकर्माज्यूसँग जान चाहन्छु। उहाँ निकै लामो समयदेखि दलित आन्दोलनमा लाग्नु भएको छ। उहाँ राष्ट्रिय दलित आयोगको पूर्व अध्यक्षज्यू पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, धेरै आन्दोलन पनि गर्नु भएको छ। तर तपाईँहरूको थियो नि बिजुल सरकै ठुलो सपना, हामीले साँच्चै न्याय पाउँछौँ, अधिकार पाउँछौँ, समानता पाउँछौँ भनेर लामो लडिसक्नु भएको थियो। त्यसैको फलस्वरूप धेरै चिज प्राप्त भएको छन्। तर के छ अहिले तपाईँको अनुभूति के हो खास गरी? धन्यवाद रेमजी। सर्वप्रथम जागरण मिडिया सेन्टरलाई र तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आजको यो हाम्रो 5-6 जना साथीहरूको बिचमा चाहिँ जेठ 21 गति 15 वर्ष पुरा भएर 16औं वर्षमा चाहिँ लाग्दैछ। यस बारेमा यो छुवाछुत मुक्त राष्ट्र भनेर चाहिँ घोषणा त गर्यो पार्लियामेन्टबाट। के कस्तो छैन हालसम्मको अवस्था त्यसमा के कस्तो छ भनेर जसरी तपाईँले विषयवस्तु राखेर चाहिँ हामीहरूको बिचमा गहन छलफल गराउनु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अब स्थिति के छ भनेपछि अब केही सानातिना किसिमका चाहिँ सुधारहरू, जस्तै अब पार्लियामेन्टमा हाम्रो रिप्रेजेन्टको कुरा भयो, त्यो कुरा अलिकति चाहिँ ठिकै पोजिसनको जस्तो देखिएला। र तपाईँ हामी जो अलि हाई लेभलका चाहिँ यो कम्युनिटीका हाई लेभलका जो व्यक्तिहरू चाहिँ छौँ, मन्त्री भएका, सांसद भएका, पार्टीका सेन्ट्रल कमिटीमा पुगेका, जिल्ला कमिटीमा पुगेका, यस्ता साथीहरूलाई पार्टीकै साथीहरूले चाहिँ गर्ने व्यवहार चाहिँ ठिकै जस्तो देखिएको होला, राम्रै गरेको चाहिँ जस्तो देखिन्छ होला, इज्जतकै साथ चाहिँ व्यवहार गरिराख्नु भएको छ भन्ने जस्तो देखिन्छ होला। तर समग्र रूपबाट चाहिँ जो हाम्रो कम्युनिटी चाहिँ जुन छ त्यसलाई अझै पनि गाउँ गाउँमा टोलमा गर्ने व्यवहार त्यो हामीले जति चाहिँ अपेक्षा गरेका चाहिँ थियौँ त्यो अनुसारको चाहिँ पटक्कै भएको अवस्था चाहिँ छैन। राम्रोसँग उमङ्गका साथ चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ 21 गते मनाउनु पर्छ, हर्ष उल्लासका साथ मनाउनु पर्छ भन्नुभन्दा पनि प्रत्येक चाहिँ वर्ष 21 गते हामीहरूले सङ्घर्षका रूपमा यो अझै केही प्राप्त चाहिँ भएको छैन, प्राप्ति गर्नुको निम्ति हामीले सङ्घर्षका कार्यक्रम अरू थप गर्नुपर्छ भन्ने रूपबाट चाहिँ हामीले मनाउनु पर्ने चाहिँ हुन्छ 21 गते। हजुर, म फेरि आउँछु सर। ल पदमलाल सर, खास गरी तपाईँ पूर्व सांसद पनि हुनुहुन्छ, सभासद पनि हुनुहुन्छ, सदस्य। त्यसपछि दलित समुदायको धेरै अग्रपङ्क्तिमै लागेर तपाईँ निकै लामो समय लडाइँ पनि लड्नुभयो, बौद्धिक तरिकाले पनि आन्दोलन सबै चिजले। खास गरी के छ, तपाईँ यो लामो लडाइँले त लागेको थियो होला नि। अब यो यति सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, छुवाछुत मुक्त राष्ट्र घोषणा, केही अब हामी साँच्चै स्वतन्त्रताको अनुभूति गर्छौँ भन्ने भएको छ। तर अहिले तपाईँहरूको के छ, यो अत्यन्तै दुःखदायी फिल हुन्छ या साँच्चै हामी न्यायचित भयो भने फिल हुन्छ? के हुन्छ तपाईँहरूको यो होल आन्दोलन सङ्घर्षको यो परिणाम स्वरूप यसलाई हेर्दाखेरि? यो अवसरमा खास गरिकन म यहाँ उपस्थित आदरणीय मित्रहरू सबैलाई चाहिँ नै यो दिवसको अवसरमा चाहिँ बधाई दिन चाहन्छु, किनभने हामीले 15 वर्षसम्मबाट यो छुवाछुत मुक्त राष्ट्र घोषणाको चाहिँ हेर्न पाइयो हामी यो कुराको अर्थमा। र यो यस विषयमा छलफल गरेको चाहिँ वातावरण मिलाएकोमा जागरण मिडिया सेन्टर र खास गरी चाहिँ रेमजीलाई म धन्यवाद दिन चाहन्छु। 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभाले छुवाछुत मुक्त राष्ट्र घोषणा भन्ने कुरा चाहिँ के हुन्छ भने ऐन कानुन संविधानसँग
जस्तो कुरा होइन जस्तो मलाई लाग्छ। एउटा चाहिँ घोषणा मात्रै हो, जसलाई कार्यान्वयन गराउनका लागि त तदनुसारको चाहिँ संविधानमा व्यवस्था हुनुपर्ने, कानुनमा व्यवस्था हुनुपर्ने भएपछि मात्रै त्यो लागू हुने हो। र म के पनि भन्न चाहन्छु भनेदेखि यो घोषणा पनि हाम्रो विजुल विश्वकर्माले भन्नुभयो, उहाँले चाहिँ उहाँ लगायतका साथीहरूले नेपाली काङ्ग्रेसको कार्यालय अगाडि नै एउटा आन्दोलन सुरु गर्नुभएको थियो, त्यो पनि मलाई थाहा छ। त्यसपछि हामीले 57 सालतिर चाहिँ भद्रकाली अनसन गरेर चाहिँ यो जातपात छुवाछुत अन्त्य गर्नुपर्छ, राज्यले ऐन कानुन बनाउनुपर्छ भन्ने कुरादेखि लिएर दलित आयोग गठन गर्नुपर्छ भन्ने कुराहरू समेतको माग गर्दै चमार आन्दोलनको पनि हामीले चाहिँ त्यसमा मुद्दा राखेर हामी गएका थियौँ। सब कुराको परिणाम स्वरूप चाहिँ पुनर्स्थापित प्रतिनिधि सभाले विभिन्न खालका चाहिँ घोषणाहरू गर्यो। त्यसपछिबाट चाहिँ धर्मनिरपेक्ष घोषणा पनि भयो। तिनै घोषणाहरूकै सेरोफेरोमा नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा जुन भयो, यो एउटा ऐतिहासिक परिघटना त निश्चित रूपमा हो। त्यसलाई दिवसै मनाउनु पर्ने कुरा त मैले किन पनि भन्दिनँ भनेदेखि तदनुसार त्यो घोषणालाई नै एउटा आधार बनाएर र समग्र दलित आन्दोलनले लामो समयदेखि नेपालमा दलित जातीय भेदभाव र छुवाछुतको अन्त्य अनि नेपालमा चाहिँ दलितहरूको जुन अस्तित्वको प्रश्नमा जुन लामो लडाइँ विभिन्न कोणबाट दलित आन्दोलनबाट भएको थियो, त्यसको रापतापको कारण र म अर्को पनि कुरा भन्छु कि विगतमा भएको चाहिँ माओवादी जनयुद्धमा दलितहरूले गरेको सङ्घर्ष, त्यसपछिबाट चाहिँ त्यसको साथसाथै 62-63 जनआन्दोलनको जुन एउटा चाहिँ रापताप हो, यी सबको कारणले गर्दा अब यो समुदायले गरिआएको मागिआएको कुरा जोरदार रूपमा चाहिँ अगाडि सारेको कुरामा हामीले गर्नुपर्छ भन्ने कुराका रूपमा यो घोषणा भयो। र यो घोषणालाई नै आधार मान्दै भन्नु पर्यो। अन्तरिम संविधानमा चाहिँ नै दलितहरूका सवालमा छुवाछुतलाई अन्त्य गर्ने सवालमा जे कुराहरू भएका थिए त्यो महत्त्वपूर्ण कुराहरू हामीले देखेका छौँ। यसैलाई नै आधार मानेर यो जातीय भेदभाव छुवाछुत कचो सजाय ऐन जुन बन्यो, त्यो ऐन अहिले भक्तजीले भन्नुभयो त्यो ऐनका पछि चाहिँ नियमावली समेत आइसके, तर पनि यो घोषणा ऐन संविधानमा व्यवस्था ऐन कानुन जस्तो भनौँ न संविधानमै जातीय आधारमा भेदभाव छुवाछुत गर्न पाइने छैन भन्ने सङ्कल्प समेत छ। त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो, हामीले चाहिँ त्यसलाई पुनस्मरण गर्नुपर्ने हुन्छ। र तदनुसारको ऐन बनिसकेपछि पनि मुलुकमा हामी पछिल्लो समयमा अहिले सुनिताजीले भन्नुभयो हामीले नवराज विकटदेखि लिएर चाहिँ अरू तराईका पहाडका हत्या हिंसा बलात्कारका घटनाहरू जुन भइरहेछन्, त्यो जातीय भेदभाव र छुवाछुतकै आधारमा भइरहेका छन्। म निरा जोइरीज्यू खास गरी संसदको राज्यको निर्देशिक सिद्धान्तको समितिको सभापति पनि हुनुहुन्छ। के चाहिँ यो सरकार संसद सबै यो आफैले घोषणा गरेको छुवाछुत मुक्त राष्ट्र घोषणाको बारेमा जानकारी कतिको छ कि बिर्सियो कि अहिले पनि सम्झिरहेको छ? धन्यवाद रेमजी। विशेष गरी यो छुवाछुत मुक्त राष्ट्र घोषणाको 15 वर्षको समीक्षा स्मरण गराउन राज्यका तर्फबाट यहाँले मलाई पनि अनुरोध गर्नुभएको छ। दुईटै कुराले लान सक्छौँ हामी यो सन्देशलाई। म सरकारको कुरा अलि पछि बनाउला। यो घोषणाले के महत्त्व राख्छ भन्नुहुन्छ भने यो देशको आज गणतन्त्र सङ्घीयता र संविधान खतरामा पर्या बेला यो घोषणा त्यतिखेरको गणतान्त्रिक सरकारले पहिलो पटक गरेको घोषणा हो। यो चिज बचाइराख्नु पर्छ भन्ने लाग्छ मलाई, किनभने आज सङ्घीयता संविधान र सिङ्गो गणतन्त्र खतरामा भएको देखिरहेको छु। दुर्भाग्य मेरै पार्टीको अध्यक्ष मैले नेतृत्व गरिरहेको पार्टीमा जे भइरहेको छ त्यसको कारणवश सिङ्गो देशको हुर्मतको अवस्थामा पुगेको बेला यहाँले यो छलफल राख्नु भएको छ। मलाई लाग्छ सिङ्गो दलित समुदायका साथीहरूले जेठ 21 मनाइरहँदा पनि यो देशको संविधानका रक्षाका निम्ति, यो देशको संघीयताका रक्षाका निम्ति र फेरि पनि लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति एकजुट हुन आवश्यक छ भन्ने अनुरोध गर्दै मैले यो 15 वर्षको बिचको कुरा चाहन्छु। साँच्चै राज्य कागजमा र संविधानमा लेखेर मात्रै हुँदैन रहेछ। यद्यपि म एउटा महत्त्वपूर्ण समितिको सभापति रहँदै पनि रुकुम सोत्ती घटनाले कहाँनिर देखाइदिएको छ भने कागजमा लेख्न बित्तिकै मात्रै र 6682 वटा वडामा लगभग 127 वटा वडामा दलित महिला हुनुहुन्न। देशव्यापी रूपमा प्रतिनिधित्व हुँदा पनि दैलेखमा जुन मना त्यो सार्की जनप्रतिनिधि महिलामाथिको जुन हत्या भयो र
र विभिन्न बखतमा जुन बझाङको त्यो बहिनीको जुन बिचमा हत्या भयो, बलात्कार गरेर हत्याको घटना भयो, यो सबै कुराले के देखाउँछ भने केही व्यक्तिहरू संसदीय अभ्यासमा जाँदैमा, केही व्यक्तिहरू राजनीतिक दलमा प्रतिनिधित्व हुँदैमा समाज रूपान्तरणको विषय सहज हो भन्ने ठान्दैन। म आजको दिनमा आइरहँदा, किनभने जब जब कम्युनिस्ट पार्टीको सरकार, अरू धेरैसँग त नबनाऊ, मैले आशा गर्ने नेकपा या कम्युनिस्ट पार्टीको सरकार र प्रधानमन्त्री भइरहेको बेला बालुवाटार जस्तो ठाउँमा एउटा प्रधानमन्त्रीले वंशावलीको आधारमा सम्मेलन गर्ने कुराले हामी जात व्यवस्थाबाट माथि उठ्न सकेनौँ भन्ने ठान्दछु। एक। अर्को, सरकारले गर्नुपर्ने कुरामा के छ भने पछिल्लो चोटि जुन लोकसेवाको विधेयक ल्याइयो, मलाई लाग्छ हामीले गर्नुपर्ने काममा तथ्याङ्क सङ्कलन गर्नुपर्ने, राज्यले रोजगारीको व्यवस्था गर्नुपर्ने। म सिंहदरबारमा बसिरहँदा देख्छु भर्खरै चुनावलाई लोकप्रियता गरेर जुन सरकारले बजेट ल्याएको छ, या 4वटा, म सांसद भइसकेपछि 4थो नीति तथा कार्यक्रम र बजेट आइसक्दा 753 स्थानीय तहबाट के आउँदैन भने बाटो बनाउने कुरा आउँछ, स्कुल बनाउने कुरा आउँछ, डोजर किन्ने कुराहरू आउँछ। तर कुन चाहिँ दलितको घर अव्यवस्थित छ, कति दलितका बच्चाहरू शिक्षित छन्, रोजगार छैन भन्ने नआउँदा त्यो लेखेर मात्रै हुँदैन रहेछ। त्यो बेला सचेत बन्नुपर्ने सङ्घीय सांसदमा रहेका, राष्ट्रिय सभामा रहनुभएका र प्रदेश स्तरीय सांसदहरू रहनुभएका र आम नागरिकले बुझ्नुपर्ने कुरा के छ भने यसलाई उत्सव मनाउनु पर्छ। भनेपछि संसद सरकार पनि यसको बारेमा बेखबर बिर्सिसक्यो सरकारले। मलाई लाग्छ घोषणा गरेको कुरा बिर्सियो। म किन पनि भन्न चाहन्छु भने जेठ 16 लाई महिलाहरूका नाममा पनि सरकारले घोषणा पछि आउँछु। भक्तजी, खासै तपाईँले सुन्नुभयो नि हाम्रो, अब निराजीको कुरा पनि सुन्नुभयो, सुनिताजी, पदमलाल सर अनि हाम्रो बिजुल सरको कुरा सुन्नुभयो। उहाँहरू दलित समुदायको नेता सँगसँगै पार्टीको नि प्रभावशाली मान्छे नि हो। यता नागरिक समाजको हिसाबले उहाँहरू, अब हामीले अब त खास यो जेठ 21 खुसीको रूपमा मनाउने अवस्था त रहन्छ 15 वर्ष बित्दै गर्दा पनि। भनेपछि अब खास कहाँ के समस्या भयो? अब यो सबैको कुरा सुनिसके पछाडि अथवा हामीले 15 वर्ष भोगिसके पछाडिको स्थिति हेर्दाखेरि तपाईलाई म के रिकल गराउन चाहन्छु भनेदेखि एकदमै राम्रो हो कि हामीले नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा त्यो संसदले नै गर्यो। तर त्यस पछाडि आउनुपर्छ, संविधानमा त्यो कुरा रिफ्लेक्ट हुनुपर्छ, कानुनमा त्यो कुरा रिफ्लेक्ट हुनुपर्छ, हाम्रा व्यवहारमा रिफ्लेक्ट हुनुपर्छ। त्यस पछाडि त्यसलाई चाहिँ परिवर्तन गर्दै जाने हो, नीतिमा रिफ्लेक्ट हुनुपर्छ, कार्यक्रममा रिफ्लेक्ट हुनुपर्छ। र त्यति मात्रै नभएर चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय, पुलिस प्रशासन, सरकारी वकिलदेखि लिएर न्यायालयसम्म चाहिँ त्यो कुराहरू चाहिँ सबैतिर चाहिँ के हुन्छ, रिफ्लेक्ट हुनुपर्छ। अनि मात्रै हामीले समानता सिर्जना गर्न सक्छौँ। तर दुर्भाग्यको रूपमा गत यो जुन कोभिड सुरु भइसके पछाडि आजको स्थितिमा तपाईँले हेर्नुहुन्छ भने 35 जना भन्दा बढी दलितहरू चाहिँ मारिएको अवस्थाहरू छ र अधिकांशले न्याय नपाएको अवस्थाहरू छ। र अघि कुराहरू के आयो भनेदेखि रुकुमको कुराहरू, सोती घटनाको कुरा, सायद त्यो सार भिल्लेमा भएको घटना त घटि नै राखेको छ, तर जिम्मेवार को त? सार भिल्लेमा भएको घटना पछाडिको अर्को निर्मम घटनालाई कुनैलाई लिइन्छ भनेदेखि त्यो सोती घटना हो। तर त्यहाँ अब लिनुपर्ने जवाबदेही 3टा निकायहरू, विशेष गरी 3टा निकाय हो। त्यो 3टा निकाय भनेको यो राजनीतिक घोषणा हो। यद्यपि संसद भए पनि यो राजनीतिक घोषणा भएको कारणले राजनीतिक दलहरूले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यसलाई कार्यान्वयनका लागि सम्पूर्ण संयन्त्रमा चाहिँ राजनीतिक दलहरू लाग्नुपर्छ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ किन सरकारले नै कानुन कार्यान्वयन गर्ने हो, संविधानको कार्यान्वयन गर्ने, कानुनको कार्यान्वयन गर्ने काम सरकारको भएको कारणले सरकारका जति पनि संरचनाहरू छन् ती सबै संरचनाहरू चाहिँ दलित फ्रेन्डली भएर चाहिँ छुवाछुत मुक्त फ्रेन्डली भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यहाँ ग्याप देखिएको छ। समाजमा पनि अहिले पनि के भइरहेको छ भने एउटा तबका चाहिँ के भइरहेछ, कसरी आइरहेछ भनेदेखि त्यो पुरातनवादी समाज चाहिँ जातीय भेदभावको पक्षमा र जातीय भेदभाव विरुद्धको विपक्षमा चाहिँ जनमत आइरहेको छ अहिले पनि। त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। भनेपछि यो 3 तहबाट चाहिँ विशेष गरी एउटा राज्य जवाबदेही र जिम्मेदार हुनुपर्छ। तर त्यसका बावजुद मैले अर्को एउटा क्षेत्र भन्दैछु, त्यो अर्को एउटा क्षेत्र भनेको चाहिँ दलित समाजको क्षेत्र हो। त्यो राजनीतिक रूपमा होस्, चाहे त्यो संसदहरू होस् अथवा मन्त्री होस्, नागरिक समाज होस्, राजनीतिक दल होस्, यो अथवा थिङ्क ट्याङ्क होस्, यो समाज पनि एक ठाउँमा उभिन सकेन।
अपराध हुँदा हुँदै पनि अपराधलाई कानुन कार्यान्वयन गर्न पनि हामी एक ठाउँमा आउन नसक्ने अवस्था सिर्जना हुन्छ भने न्याय प्राप्ति चाहिँ धेरै टाढा छ। त्यसले गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के भने हामी एक ठाउँमा हुने, कानुनको कार्यान्वयन गर्न लगाउने, अनि त्यस पछाडि यहाँ दलित र गैर दलितको कुराहरू हो को भन्दा पनि अपराध र अपराधीको कुरालाई चाहिँ हामीले बढी जोड दिएर जानुपर्ने अवस्थामा चाहिँ हामी एक ठाउँमा ल बिजुल सर, खास गरी भनौँ तपाईँ एउटा त दलित आन्दोलन पनि धेरै काम गर्नुभयो, त सँगसँगै राजनीति नेपाली काङ्ग्रेसमा तपाईँ लामो समयदेखि लाग्नु भएको छ। तपाईँ आफै व्यक्तिगत रूपमा पनि सामाजिक न्यायको लागि समाज परिवर्तन लड्दै आउनुभयो भने नेपाली काङ्ग्रेस 2007 सालदेखि समाज परिवर्तन गर्नको लागि लाग्दै आयो र म सुन्दै थिएँ त 2009 सालदेखि 12सम्म कतिसम्म त नेपाली काङ्ग्रेसले त यो जातीय छुवाछुत सम्बन्धी अभियानै चलाएको पनि थियो अरे। भने सबैभन्दा यो 7 देखि अहिलेसम्म हेऱ्यो भने सबैभन्दा धेरै ठुलो सत्तामा पनि काङ्ग्रेस नै छ, सबैभन्दा ठुलो पार्टी पनि काङ्ग्रेस नै छ। तर किन त्यो भनौँ, किन यस्तो भक्तजीले भने जस्तै सुन्ताजीले भने जस्तै किन खास गरी हामीले चाहिँ त्यो सबै अनुभूति गर्न सकेनौँ? यसमा अब 2007 सालदेखिकै भन्नुभयो, त्यतिखेरै बरु चाहिँ पार्टीको महामन्त्री जस्तो पदमा चाहिँ डिएम परियार व्यक्ति हुनुहुन्थ्यो दलित कम्युनिटीकै है, महामन्त्री जस्तो पदमा, र बेठ बेगारी उन्मूलनदेखि लिएर बाहुनले हलो जोत्नुपर्छ भन्ने अभियानदेखि लिएर यस्ता भेदभावको चाहिँ अन्तको निम्ति चाहिँ अत्यन्तै क्रान्तिकारी चाहिँ पाइला चालेर अगाडि बढेको चाहिँ पार्टी हो नेपाली काङ्ग्रेस। त्यतिखेर के थियो भनेपछि पञ्चायत शासनकालको दबदबा चाहिँ थियो। यसलाई सत्ताच्युत गर्नको लागि कुन चाहिँ छ त यो देशमा अर्को पार्टी जसले चाहिँ यस्ता विकृतिहरूको चाहिँ अन्त चाहिँ गर्छ, जसलाई चाहिँ पार्टी जनताहरूले चाहिँ राम्रोसँग चाहिँ त्यो पार्टीलाई चाहिँ हेरुन्, चिनुन् र मत दिउन् र त्यो पार्टीको पक्षमा चाहिँ रहेर चाहिँ बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको निम्ति चाहिँ लडुन्, सङ्घर्ष गरून् भन्ने चाहिँ त्यो सोचका आधारबाट चाहिँ उसले राम्रा क्रान्तिकारी काम चाहिँ गरेको चाहिँ थियो। र त्यही कुरालाई यसरी पनि हेर्न सकिन्छ, 10 वर्ष चाहिँ जनयुद्ध भनेर भन्ने गर्छ माओवादीले, उसले जातीय भेदभाव चाहिँ हटाउनु पर्छ, निर्मूल गर्नुपर्छ भनेर चाहिँ उसले पनि राम्रै काम चाहिँ लिएर 70 वर्ष नेपाली काङ्ग्रेसको 70 वर्ष हुँदा पनि किन खास गरी यो अहिले यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्दा पनि किन महसुस हुन सकेन दलित समुदायमा? किन समाज परिवर्तन हुन सकेन? छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर चाहिँ गिरिजा प्रसाद कोइराला, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुँदाखेरि पनि उहाँले पार्लियामेन्टमै चाहिँ एनाउन्स गर्नुभएको हो। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदाखेरि पनि छुवाछुत मुक्त राष्ट्र भनेर उहाँले पनि पार्लियामेन्टमै एनाउन्स गर्नुभएको हो। तर किसनजी र चाहिँ सुशील कोइरालाले चाहिँ गर्नु भएको छैन, मलाई थाहा चाहिँ छैन। र त्यसै गरेर माधव कुमार नेपाल प्राइम मिनिस्टर हुँदाखेरि उहाँले पनि गर्नुभएको हो, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँले पनि गर्नुभएको हो जस्तो लाग्छ। तर के छ भनेपछि गर्न त सबै पार्टीका चाहिँ नेताहरू जो प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँहरूले सबैले गर्नुभयो। त्यो गर्नलाई त कुनै मेहनत त लाग्दैन, त्यसका निम्ति करोडौँ अरबौँको बजेट पनि चाहिँदैन, त्यसका निम्ति ठुलो एकदम दस्तावेज तयार पार्नु पनि पर्दैन। अनि अब सम्बन्धित चाहिँ आफ्नो पार्टीका चाहिँ सांसदहरू हुनुहुन्छ, उहाँहरूले रिक्वेस्ट गरेपछि ल ल हुन्छ हुन्छ भनिदिन्छु, केही छैन, एनाउन्स गरिदिन्छु, आजै भनिदिन्छु, म तपाईँहरूको चित्त बुझाइदिन्छु। तपाईँहरूको पार्लियामेन्टमा चाहिँ एनाउन्स त गरिदिने, घोषणा गरिदिने, घोषणा पछि त्यसपछि के गर्नुपर्ने हुन्छ त्यो अनुसार चाहिँ म के चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ त्योसँग चाहिँ व्यवस्था चाहिँ भनेपछि नेपाली काङ्ग्रेस पनि देउबा भन गिरिजा प्रसाद देउबा हुँदै गरेको घटना भनेको फेलर भयो यसमा। यो सबैले चाहिँ एनाउन्स गर्नुभयो, सबै फेलियर चाहिँ भएको अवस्था छ। ठिक छ, म तपाईँसँग फेरि आउँछु, ल फेरि आउने छु म। पद्मलाल सर, तपाईँ अब अहिले बिजुल सरले भन्छ 10 वर्ष जनयुद्ध गरेको पार्टीको नेता पनि हो तपाईँ, दलित समुदायको पनि लामो समय बौद्धिक लगायत वैचारिक सबै ढङ्गले आन्दोलन गर्नुभयो र यो गणतन्त्र पछिको 15 वर्षमा सबैभन्दा बढी शासन सत्ता कम्युनिस्टले चलाएछन्। गिरिजा प्रसाद कोइरालाले एकदम थोरै समय चलाए, सुशीलले कोइरालाले थोरै समय चलाए र त्यसपछि एउटा निर्वाचन भनेर अर्को खिलराजले, त्यो बाहेक भनेको बाबुराम भट्टराईदेखि लिएर माधव कुमार नेपालदेखि लिएर झलनाथदेखि लिएर प्रचण्डदेखि लिएर अहिलेको केपी शर्मा ओलीसम्म यो 15 वर्षमा 12 वर्ष कम्युनिस्टहरूले शासन सत्ता चलाए। अब कम्युनिस्टहरूको त छुट्टै सपना थियो नि, समाज रूपान्तरण गराउने, पुरै के अरे साम्यवादी निर्माण गर्न, त किन हुन सकेन त्यो? हामीले जुन कम्युनिस्टहरूप्रति बिजुल सरले भने जस्तै 10 वर्ष जनयुद्धको अर्थ त यहाँनिर आएर तालमेल खान सकेन नि। भनेपछि अब यो छुवाछुत मुक्त राष्ट्र घोषणालाई त कम्युनिस्टले पनि कारण ल्याउनु त गाह्रो छ नि। खास कारण के हो? त्यति बेला माओवादीले आफ्नो जनयुद्धका क्रममा विभिन्न किसिमका कारबाहीहरू गरेर छुवाछुतलाई निस्तेज गराउने काम थुप्रै गरेको पनि हामीले पाएका हौँ।
उसका मागहरू पनि पछि आएर दलित समुदाय आधारभूत श्रमिक समुदाय हो। त्यसो भएको हुनाले यसको चाहिँ नै सबैभन्दा ठुलो भूमिका छ, युद्धमा पनि छ र समाजमा पनि छ भन्ने कुराहरू पनि हामीले हेर्दा गर्दा सुनेकै हौँ। त्यो कुरा तपाईँले सही नै उठाउनु भयो। तर दुःखद कुरा त के छ भने सोती घटना जुन कुरा हामी सुन्यौँ नि, त्यो हिजोको माओवादीहरूको युद्धकालमा छुवाछुत मुक्त क्षेत्र घोषित भएको ठाउँ हो। त्यहाँ हामीले त्यो घटना बेहोर्नु पर्यो। यसकारण म के भन्छु भने यो एउटा पुनरावृत्ति भइरहेको छ। नेपाली काङ्ग्रेसको हामी 7 सालदेखि कुरा गऱ्यौँ। काङ्ग्रेस आफैमा प्रजातन्त्रवादी पार्टी भएकोले त्यसले छुवाछुतलाई अन्त्य गर्ने कुराहरूमा व्यवहारमै गरेको कुरा मैले पूर्वतिर नरेन्द्र बाँसतोला भन्ने मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ 7 सालभन्दा पछि सार्कीलाई भान्से राखेर खाना खुवाएको पनि सुनेको छु, मैले थाहा पाएको छु। यति क्रान्तिकारी कामहरू उनीहरूले गरेका थिएन कुनै किसिमको चाहिँ नहुँदाखेरि पनि। यस कारणले समाजवादमा आफ्नो व्यवहारलाई लागू गर्ने कुरामा काङ्ग्रेसले पनि जति कुराहरू गर्यो, अहिले त्यो बिपीको समाजवाद त मैले अहिले यो भन्दाखेरि होइन, यो 15 वर्षमा खास गरी यो 15 वर्षमा 12 वर्ष कमिसनले गरेको शासन व्यवस्थामा क्या यो सक्सेस कि अनसक्सेस तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्। हिजो पञ्चायत कालदेखि लिएर बहुदलीय कालमा जुन किसिमको शासन व्यवस्था थियो, काङ्ग्रेसदेखि लिएर पञ्चहरूले गरेको शासनभन्दा फरक म कम्युनिस्टहरूको देख्दिनँ। त्योभन्दा पनि खतरा एउटा देशभक्त राष्ट्रियता स्वाधीनताको प्रश्नमा अहिले पछिल्लो पल्टमा चाहिँ सभापति निरुज्यूले यहाँ राखिसक्नु भएको छ। अहिले हामी एउटा छुवाछुत मुक्त राष्ट्रको बारेमा यसलाई अठ्याउने कुरामा लागिरहेका छौँ। तर सिङ्गो यहाँ उहाँले एउटा गम्भीर कुरा उठाउनु भएको छ कि यो मुलुकको एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा परिसकेको अवस्था जुन कुरा उहाँले भन्नुभयो, त्यो नै नअठ्याए त यो मात्रै के अठ्याउन सकिएला र। यस कारण कम्युनिस्टहरूको शासनकालमा त वास्तवमा भन्ने हो भने भए गरेका प्रगतिहरू उपलब्धिहरू पनि यो पछिल्लो कालखण्डमा त कम्युनिस्टहरूले गरिरहेको अहिलेको हामी केपी ओली जीको नेतृत्वमा भइरहेको देख्ने हो भने त सबै चाहिँ तहस नहस भएर जाने र ध्वंसमा जाने अवस्था हामी देखिरहेका छौँ। भनेको दलितको समस्या र जातीय छुवाछुत भेदभावमा माओवादीहरू असफल भयो होइन? युद्धकालमा ऊ आफू सफल भएको छ, तर यो जुन एउटा संसदीय प्रणालीमा आइसकेपछि ऊ पनि त्यसैमा रुमलियो र उसको पनि स्वभावमा परिवर्तन भएन। हस्, धन्यवाद। सुन्ताजी कुरा गर्न सकेन भन्ने कुरा म त्यो स्वीकार गर्छु। सुन्ताजी, तपाईँ के अरे जनता समाजवादी पार्टी क्षेत्रीय पार्टी पनि हो। काङ्ग्रेस माओवादी लगायतका यो पहाडियाहरूले चलाएका पार्टीहरूले मधेसको समाधान गर्न सकेनन्। त्यो मधेसीहरूले खोलेकै पार्टीहरूको तपाईँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हो। तपाईँ यो सबै चिज कार्यान्वयन गर्नमा के 2 नम्बर प्रदेश या तपाईँको खास जनता समाज पार्टीले के गरिरहेछ त्यहाँ? अरूभन्दा काङ्ग्रेस र माओवादीभन्दा के फरक हो तपाईँहरू? यो हाम्रो पहिचानको मुद्दा हो होइन। र यो जुन छुवाछुतको कुराहरू जुन अहिले हामीले यो छुवाछुत मुक्त राष्ट्र घोषणाको विषयमा जुन हामीले जुन महत्त्वपूर्ण यो बहसहरू गरिरहेका छौँ, हिमाल पहाड तराईमा जति पनि जाति समुदाय क्षेत्र लिङ्ग वर्ग छ तिनीहरूको चाहिँ एउटा समता र समानताको निम्ति चाहिँ नै यो जनता समाजवादी पार्टी चाहिँ नै जन्मिएको पार्टी हो। त्यसकारणले के फरक हो होइन? काङ्ग्रेस एमाले माओवादी त गरेन भने तपाईँको जनता समाजवादी पार्टीभित्र यो छलफल बहस हुन्छ हुन्न? छलफल बहस भइरहेको छ। हाम्रो पार्टीको सिद्धान्त भनेको इन्द्रेणी राष्ट्रवादको सिद्धान्त हो, जहाँ चाहिँ नि इन्द्रेणी बन्नको लागि चाहिँ 7वटा कलर बन्छ भने 7वटा प्रदेशमा चाहिँ नि समान व्यवहार समानता र समावेशीका कुराहरूलाई महत्त्वपूर्ण हामीले कुराहरू उठाउँछौँ र पहिचानको मुद्दालाई विशेष गरेर हामी उठाउँछौँ र सबै जनता सबै समुदायको चाहिँ नि एकाधिकार मतलब समान अधिकार हुनुपर्छ भन्ने हाम्रो कुरा छ। पार्टीमा चाहिँ सबै पार्टीका नेताहरू लोकप्रिय हुनको निम्ति हरेक कुरा चाहिँ नि घोषणा गरे, घोषणामा सीमित राखे, त्यसलाई कार्यान्वयन गरेन। यसको एउटै मात्रै कुरा के हो, मूल चुरो भनेको मेरो विचारमा मेरो आफ्नो व्यक्तिगत म धारणा राख्न चाहन्छु, मैले यसमा कसैलाई आक्षेप लाउन चाहन्न। म जबसम्म यो देशमा चाहिँ ब्राह्मणवादी चिन्तन जो छ जुन समाप्त हुँदैन तबसम्म जुन हामीले यो छुवाछुतका कुराहरू गरिरहेका छौँ, दलितमाथि जहिले पनि यो विभेदहरू राखिरहन्छन्। किनकि हाम्रो यो नीतिहरूमा चाहिँ कुनै पनि ऊ भएन, नीतिमा विभेद छैन, नीति बनाएका छन् तर नियतमा चाहिँ नि यो खोट छ, नियतमा चाहिँ नि विभेद छ। सबै नेताहरूमा सबै पार्टीहरूभित्र चाहिँ नि मैले यही कुराहरू म राख्न चाहन्छु। हजुर, हाम्रो पार्टीमा हाम्रो यो कुराहरू उठिरहेको छ। हाम्रो पार्टीभित्र त अझै विशेष प्रदेशका पनि कुराहरू उठेका छ दलितको निम्ति। हामीले दलितका निम्ति पनि एउटा विशेष प्रदेश हुनुपर्छ भनेर हामीले कुरा उठाएका छौँ। त्यसको बारेमा फेरि गफ गरौँ ल। म अहिले मेरा जोडी सुधार्न चाहन्छु र अहिले ल संसद विघटन भएको 1 वर्ष भयो। संसद विघटन या राजनीतिक उथल पुथल भएको त बल्ल 1 वर्ष नै भयो। तर दलितहरूले इतिहासदेखि वर्तमानसम्म यो 15 वर्षमा पनि धेरै जातीय छुवाछुत भेदभावहरू भोगिरहेका छन्। के त्यसो भए 1 वर्ष अगाडिसम्म सबै संविधान ऐन कानुन सबै कार्यान्वयन भएका थिए?
भने अहिले दलितहरूको एङ्गलबाट हेऱ्यो भने यो सधैँ जहिले पनि यो तपाईँको संविधान या त ऐन कानुन सबै क्राइसिस या यो त हाम्रो लागि त के भन्नु तपाईँले भने जस्तै यो कहिले पनि हाम्रो लागि यो संविधान कानुन त ठिक थियो भन्न सकिन्न नि त हामीले त कुन दलितको लागि यसले न्याय दिन सक्यो राजनीतिक पार्टीले हेर्दा एउटा पाटो होला दलित एङ्गलले त सधैँ असफल भयो नि त नेपालको संविधान कानुन सबै चिज होइन र नेपालको इतिहासमा एउटा सुनौलो चिज के भयो भन्नुहुन्छ भने देशव्यापी रूपमा यो संविधान जारी हुँदा छुवाछुत मुक्तका विषयलाई स्वीकार्नु र देशव्यापी रूपमा दलित समुदायका मान्छेहरू वडामा लड्न पाउनु भन्ने विषयलाई कमजोर मान्न सकिँदैन प्रगति हुन्छ तर रूपान्तरणका विषयले मैले अहिले पनि भनिरहेको छु जबसम्म समाजमा रूपान्तरणको विषय जस्तो मलाई अहिले पनि लाग्छ नेकपाको सरकार एकदम पावरफुल सरकार यहाँले भन्नुभयो 12 वर्ष सरकार कम्युनिस्टहरूले चलाए त्यो फरक विषय हो तर यो 3 वर्षमा त नेकपाको पावरफुल सरकार थियो 5000 वटा वडा लगभग नेकपामय भएको बेला जस्तो एसिडको नाममा एसिड हालियो भनेर अध्यादेश ल्याइयो सबै कुरा ल्याइयो त्यो कुरा रुकुम सत्ती जस्तो घटना हुँदा पनि किन गरेन भन्ने म स्वयं पनि मेरो पार्टी म अहिले एमालेको त्यतिखेर नेकपाको सांसद भएका हिसाबले यद्यपि सरकारले एउटा समिति बनाएर त्यो घटनाको अध्ययनका निम्ति पठायो तर सरकारले बनाएको अध्ययनले मात्रै कहाँनिर पुग्दैन भने आजका दिनसम्म एउटा ठाउँमा चुक्यो पद्मलाल दाईहरूले जसरी संविधानमा देशव्यापी रूपमा महिलाहरूको उपस्थिति हुनुपर्छ 13% उपस्थिति हुनुपर्छ भनेर लामो लडाई गर्यो सबै पार्टी फेलियर कहाँनिर भयो भने विरासत हाबी भयो नेपालको राजनीतिकमा न त हामी कसैका श्रीमती भयौँ न दलित पुरुषहरू कसैको छोराहरू हुन सक्नुभयो ल्याएर सिट कहाँनिर राखिदियो भने सबै समानुपातिकमा जुनसुकै पार्टीबाट महिला आएपछि पछि दलित पुरुषहरू चुनाव लड्न पाउनु भएन त्यसमा त माओवादी केन्द्र पनि चुक्यो एमाले पनि चुक्यो क्रान्तिकारी यहाँहरूले दलितको लागि नेपालको संविधान ऐन कानुन पनि त पहिलेदेखि फेलियर भएका थिए नि त अहिले मात्र होइन नि त होइन र होइन फेलियर भन्ने यस्तो होइन कुन कसले न्याय पायो न्याय त पाएन नि त्यसले गर्दाखेरि त होइन अब एक किसिमले भन्नुहुन्छ भने त्यो फेलियर पनि हो आजको 21औं शताब्दीमा कस्तोसम्म कुरा गरिरहेका छौँ भने 21औं शताब्दीमा फेरि पनि एउटा समुदायको आज इन्जिनियर गरेको डिग्री आज डक्टर पढेको डिग्री या त्यो पढ्नलाई पनि किनभने माओवादी केन्द्रले स्वीकार गरेको अग्राधिकारको विषय एमाले स्वीकार गरेको प्रगतिशील आरक्षणको विषय कांग्रेसले स्वीकार गरेको आरक्षणका विषयहरूलाई जस्ताको तस्तै राखेर अहिले जब राजनीतिकमा विशेष वंशावलीहरू हाबी हुँदै गयो स्वाभाविक रूपले विभिन्न बेला गरेका घोषणाहरू फेलियरै भएको हो। भक्तजी तपाईँ दलित विशेषता महासङ्घको कार्यवाहक अध्यक्ष पनि हो तपाईले जेठ 21 आउँदा मात्रै कार्यक्रम गर्ने हो कि यो अभियानको रूपमा जानु पर्दैन यो त नागरिक समाजको हिसाबले दलित विशेषता महासङ्घ हिसाबले यो अभियान हुनुपर्छ पर्दैन तपाईले सरकारलाई राजनीतिक पार्टीलाई ऐन नियमहरू कार्यान्वयन गर्न तपाईले के पहलहरू गर्नुभयो तपाईहरु एकदम पुग्दैन तपाईले भनेको सत्य हो र यो जेठ 21 मनाउनु भनेको चाहिँ अघि पनि मैले सुरुमै भनेको थिएँ यो चाहिँ रिकल गर्ने हो कि नेपालमा छुवाछुत जाति विभेद अहिले पनि छ घोषणा गरेको 15 वर्ष भयो त्यसले गर्दाखेरि यो चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ पासाकरलाई चाहिँ यो खबरदारी गर्ने हो हामीले लगभग विगत 2 वर्षदेखि त्यो लेभलको अभियान चलाउनलाई चाहिँ फिजिकल अभियानहरू चलाउन सकेका छैनौं तर पनि सरकारवालाहरू विशेष गरी राज्यका सरकारवालाहरू ती सबै सरकारवाला निकायहरूसँग चाहिँ विभिन्न किसिमको अन्तर्क्रियाहरू गरेर विभिन्न किसिमको छलफलहरू गरेर उनीहरूलाई ध्यानाकर्षण पत्रहरू दिएर अपिलहरू जारी गरेर नेपालबाट विभेद चाहिँ अन्त्य गर्नुपर्छ कानुनको कार्यान्वयन हुनुपर्छ संविधानले परिकल्पना गरे अनुसारको न्यायपूर्ण समाज चाहिँ स्थापना हुनुपर्छ भनेर चाहिँ हामीले भनिरहेको अवस्थाहरू हो तर त्यो पर्याप्त छैन त्यो पर्याप्त किन छैन भने चाहे त्यो महासंघले गरेको होस् अथवा कुनै एउटा राजनीतिक दलले नै किन नगरोस् त्यो एउटा राजनीतिक दलले गरेर पनि पुग्दैन एउटा संस्थाले गरेर पनि पुग्दैन यसमा गर्नुपर्ने कुराहरू के छ भनेदेखि यो देशको सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको लिडरशिपमा सम्पूर्ण पार्टीहरू पनि सम्पूर्ण नागरिक संस्थाहरू पनि राज्यका सम्पूर्ण संवैधानिक निकायहरू पनि नागरिक समाजको हिसाबले खबरदारी गर्ने र सबै भएका ऐन कानुनहरू संविधानलाई कार्यान्वयन गर्ने अभियान त भएन नि गर्नु भएन नि त तपाईँ चाहे त्यो रुकुमको घटनालाई हेर्नुहोस् चाहे त्यो अदालतमा बहस गर्न जानुपर्ने प्राइभेट वकिलहरू लिएर जानुपर्ने अवस्थाहरू विद्यमान छ
के यो जरुरी हो? सरकारवादी मुद्दा नेपाल सरकारले खटाउने वकिलहरूमाथि हामीले पूर्ण विश्वास गर्नुपर्ने अवस्था होइन, यो सरकारले गर्नुपर्ने कुरा होइन। तर हामीले के गरेका छौँ भने प्राइभेट वकिलहरू पठाउनु पर्ने, जानुपर्ने अवस्थाहरू सिर्जना भएको छ भने यो त दुर्भाग्य हो। त्यसले गर्दाखेरि हामीले त्यो गर्नु भनेको चाहिँ राज्यका लागि शर्मको कुरा हो, तर पनि गरिराखेका छौँ। त्यो पर्याप्त छैन, फेडरेसनका हिसाबले पनि पर्याप्त छैन, हामी कुनै एउटा पार्टीका हिसाबले पनि पर्याप्त छैन, कुनै एउटा सङ्गठनका हिसाबले पनि पर्याप्त छैन। तर त्यति बेलासम्म यो पर्याप्त हुँदैन जति बेलासम्म यो एउटा राष्ट्रको राष्ट्रिय अभियानको रूपले चाहिँ जाँदैन। जसरी तपाईँलाई म एउटा उदाहरण दिउँ, एउटा मात्रै उदाहरण, जस्तै छाउगोठ भत्काउनका लागि सिडिओहरू, एसपीहरू, डिएसपीहरू गाउँ गाउँ पुग्न सक्छन् भनेदेखि छुवाछुत जाति विभेद उन्मूलन गर्नलाई किन सक्दैन? बिजुल सर, खास गरी राजनीति तपाईँहरूले स्वीकार्नु भयो कि राजनीति पार्टी पनि यो जातीय छुवाछुत भेदभाव अन्त्य गर्न र दलितहरूका समस्याहरूलाई चाहिँ हल गर्न र आफैले घोषणा गरेका, आफू सरकारमा हुँदा घोषणा गरेका सबै चिज नीति नियम ऐन कानुनहरू कार्यान्वयनमा असफल भए भन्ने त एउटा पाटो तपाईँले पनि स्वीकार्नु भयो र आम जनताले पनि स्वीकारेका छन्। अब एउटा कुरा खास आम दलित समुदायको चासो के छ भने राजनीति पार्टीले त चासो लिएनन् भने हाम्रै दलित समुदायका नेताहरूले पनि दलित एजेन्डालाई भुले र दलित समस्या उठाउन छोडे, पार्टीहरूका मात्रै अगाडि पछाडि गरेर थाले भन्ने के त सत्य हो? सत्य मात्रै हो भने एकदमै सत्य हो। त्यो दलित समुदायको प्रतिनिधित्व चाहिँ गरेर पार्लियामेन्टमा पुग्ने, मन्त्री परिषदमा पुग्ने, पार्टीको सेन्ट्रल कमिटीमा पुग्ने, थाई कमिटीमा पुग्ने, जिल्ला कमिटीमा पुग्ने, तर त्यो समुदायको हक अधिकारको निम्ति त्यहाँ जसरी बोल्नु पर्थ्यो, आवाज जसरी बुलन्द गर्नु पर्थ्यो, उहाँहरूले जति नजिकसँग भेट्न सक्नुहुन्छ त्यो त अरूले त सक्दैन। उहाँहरूको त डेली भेट हुन्छ, पार्लियामेन्टमा भेट हुन्छ, मन्त्री परिषदमा भेट हुन्छ, केन्द्रीय कमिटीको बैठकमा भेट हुन्छ। यहाँ टाइम चाहिने छैन भनेपछि चाहिँ छुट्टै उहाँले टाइम माग्दाखेरि भेटघाट चाहिने हुन्छ। ती भेटघाट हुँदाखेरि यस्ता समस्याहरूलाई, यी कुराहरूलाई उहाँले चाहिँ राख्नु सक्नु पर्थ्यो नेताहरूसँग, त्यो राख्नु भएको चाहिँ छैन। त्यो किन छैन भनेपछि उहाँहरू डराउनुहुन्छ। उहाँहरूले चाहिँ ओहो अहिलेसम्म चाहिँ पार्टीको सेन्ट्रल कमिटीमा पुगेका छु, सांसद भएको छु, यो सबै उहिले बनाइदिनु भएको छ, मन्त्री भएको छु, थाई कमिटीमा पुगेका छु, यो नेताहरूले नै चाहिँ यसो आशीर्वाद चाहिँ पाएको छु। अब उहाँहरूलाई चाहिँ अलिकति चित्त दुख्ने टाइपको कुरो, उहाँहरूले मन नपराएको कुरो मैले भन्न पुग्यो भनेपछि चाहिँ तल पर्छु। त्यस कारण चाहिँ यो म एउटाले भनेर के हुन्थ्यो र? अनि अब जेसुकै होस् चाहिँ बिस्तारै बिस्तारै होला त नि, मैले किन चाहिँ नेताहरूलाई चाहिँ चिडाउनु भनेर उहाँहरूले चाहिँ जसरी चाहिँ आफ्नो कुरो बुलन्द साथ राख्न सक्नु पर्थ्यो यो समुदायको, त्यो उहाँहरू कसैले पनि राख्नु भएको छैन। कुनै पनि पार्टीको चाहिँ हाम्रा कम्युनिटीका चाहिँ साथीहरू जो महत्त्वपूर्ण ठाउँमा चाहिँ पुग्नु भएको छ, प्रतिनिधित्व गर्नु भएको छ, उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। यही सोती घटनालाई चाहिँ हेर्दाखेरि पनि चाहिँ हुन्छ। सरकारमा बस्नु भएको चाहिँ साथीहरू हुन्छ, मन्त्री पनि हुनु भएको छ, थाई कमिटीमा पुग्नु भएको छ, त्यही पार्टीको चाहिँ गभर्मेन्ट चाहिँ छ सत्तामा, त्यही पार्टी पुगेको छ, कमसे कम चाहिँ भेटेर होइन प्रधानमन्त्रीज्यू त्यहाँको त घटना यस्तो हो, यस्तो यस्तो हो, त्यसकारण चाहिँ यसलाई यसरी चाहिँ गर्दाखेरि चाहिँ राम्रो होला कि, किनभने त्यो घटनासँग चाहिँ नेपालका चाहिँ 60-70 लाख चाहिँ जनताहरू जोडिएका चाहिँ छन्। त्यो घटनालाई हामीले राम्रोसँग सम्बोधन गर्यौँ भनेपछि त्यो समुदाय हाम्रो पार्टीप्रति आकर्षित चाहिँ हुन्छ, राम्रो दिन्छ त्यसले। त्यस कारण यो किसिमबाट गइदिँदाखेरि राम्रो होला कि। अनि किनभने हाम्रो कानुनले नै भनिराखेका चाहिँ छ, जसले चाहिँ त्यत्रो अपराध गरेको चाहिँ छ त्यसलाई त कसैले रोक्न छेक्न त सक्दैन, त्यो त सिधै चाहिँ कानुनको भागीदार हुन्छ। त्यस कारण यसरी जाँदाखेरि ठिक होला भनेर खै उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ कन्भिन्स गर्न सकेको देशको चाहिँ प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई। हाम्रा नेताहरू, हाम्रो दलित समुदायका नेताले पनि दलित एजेन्डा र समस्या छोड्नु भएको छ। उहाँहरूले समस्या त्यो छोड्नु भएको छ। कतिखेर समात्नुहुन्छ त्यो एजेन्डालाई भनेपछि यस्ता दलितका कार्यक्रमहरू हुन गए, कुनै चाहिँ सभा गोष्ठी हुने भए, दलित समुदायका त्यो विभिन्न चाहिँ पार्टीका भातृ संस्थाका, दलित समुदायका एनजिओका कार्यक्रमहरू हुँदाखेरि चाहिँ भयङ्करसँग बोल्नुहुन्छ, ओहो अहिले चाहिँ आगो बाल्नु होला के अरे भन्ने यसरी चाहिँ भाषण गर्नुहुन्छ। जब त्यहाँ त्यो भाषण गरिसकेर जब नेता कहाँ पुग्दाखेरि चाहिँ बस स्यामसिम त्यो केही कुरा 1% पनि त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ उठाउन सक्नुहुन्न। त्यो कम्युनिटीको रिप्रेजेन्ट गरेर चाहिँ जो हाम्रा साथीहरू हुनुहुन्छ पार्टीको सेन्ट्रल कमिटीमा, सांसदमा, मन्त्री परिषदमा, थाई कमिटीमा, त उहाँहरूले खासै यो कुरालाई त्यति महत्त्व दिनुभएको छैन भनेपछि चाहिँ अब मनै आफै जान्ने ठहरेर किन यताउता गर्नु भनेर चाहिँ अनि महत्त्वपूर्ण पदमा, जिम्मेवार पदमा पुग्नु भएको चाहिँ प्रधानमन्त्री, गृहमन्त्रीले पनि चुप लाएर चाहिँ बस्दिने कारण चाहिँ त्यो
सुरुदेखि अहिलेसम्म पनि दलित समुदायका समस्याहरू जेउका त्यो छन्। हत्या भएको छ, बलात्कारहरू भएको छन्, कुटपिट भएको छन्, जातीय छुवाछुतहरू व्यापक रूपमा बढिरहेको छ। तपाईँ हाम्रा आँखा अगाडि सबै दलितले भोगिरहेका छन्। अब तपाईँ हामी सबैले स्वीकार्यो नि त, राजनीतिक पार्टीले पनि केही गर्न सकेनन्, अर्को दलित नेताहरू पनि एजेन्डा छोडे। अब के त, अब यी राजनीतिक पार्टी र खासै अब दलित आन्दोलन या दलित नेतृत्वको औचित्य के त त्यसो भए सबै समस्याको लागि? एउटा 2007 सालको परिवर्तनदेखि गणतन्त्र स्थापनादेखि अहिलेसम्मको परिस्थितिलाई हामीले हेर्दा सबै कुरा जिउका त्यौँ छ। समयानुकूल भन्ने हो भने जति बेलाको काल, राणाकाल, शाहकालको अवस्थाभन्दा अहिलेको कालमा आएर जति खुला हुनुपर्ने हो त्यति खुला भएको छैन। बरु त्यो बेला खुला थियो होला। अहिले हामी दलित समुदायमाथिको जातीय छुवाछुत र भेदभाव भनौँ न, त्यो अरू बढी अर्को रूपमा नयाँ ढङ्गले आएको अवस्था छ। अब कुरा के हो भने विभिन्न समुदायहरूले आफ्ना मागहरू, आफ्ना हक अधिकारका कुराहरू स्थापित गर्नका लागि रोएर कराएर जी हजुरी गरेर पार्टीका नेताहरूको गुलामी गरेर हुने रहेनछ भन्ने कुराको अब हामीलाई दृष्टान्त थाहा भइसक्यो। अहिले भर्खरै बिजुलजीले भन्नुभयो कि एउटा लामो समय कालखण्डदेखि दलितका नेताहरू सत्तामा पुग्ने र त्यहाँबाट चाहिँ नै आशातीत केही पनि उहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्न नसक्ने कुराको दुःखद एउटा इतिहास छ। अघिल्लो संविधान सभामै पनि दलित समुदायका सभासदहरूले जुन ढङ्गले चाहिँ त्यत्रो ठुलो आन्दोलन, हाम्रो संयुक्त आन्दोलन अहिले भएको छैन, ऐतिहासिक आन्दोलन भएको थियो। उहाँहरूले जुन किसिमको वचन दिनुभएको थियो आफ्ना चाहिने संशोधन प्रस्तावहरूलाई हामी जसरी पनि कायम गर्छौँ, हामी बरु फुली फ्याँकिदिन्छौँ तर चाहिँ हामी यसमा सम्झौता गर्दैनौँ भन्दा पार्टीको हुइपलाई मानेर काङ्ग्रेस एमाले माओवादीवालाहरूले जे गरे त्यो हाम्रो लागि एउटा कलङ्कको रूपमा रहेको छ। यसबाट के शिक्षा प्राप्त हुन्छ भने अहिले किन नागरिक समाजले पनि गर्न सकेन, किन पार्टीका भातृ संस्थाहरूले पनि गर्न सकेनन् आन्दोलन भन्ने कुरा आएको छ नि। यो सबै विभाजित अवस्थामा भएको हुनाले यो घोषणाहरू, संविधान सम्मत, कानुन सम्मत कुराहरूलाई कार्यान्वयन गर्न नसक्नुको पछाडि र राज्यलाई एउटा भनौँ न, राज्यलाई अप्ठ्यारो पर्यो भनेर क्यास गर्नुपर्ने भयो भने उसले अध्यादेशहरू जारी गर्दो रहेछ। यस्ता अध्यादेश, नागरिकता अध्यादेश पनि ड्याम्मै गरिदियो अहिले, जो अहिले चाहिँ फिजीकरणतिर मुलुक जान खोजिरहेको अवस्था छ। त्यस्तो अध्यादेश गर्न बाध्य कसले पारो भन्दा त्यस्तो किसिमको बार्गेनिङ अवस्थामा शक्तिहरू जान सक्नुपर्ने अवस्था हुँदो रहेछ। 25 वर्ष त म अध्यक्ष नै भएर बसेँ, उब्जाउ मञ्चदेखि छोडेर मैले दलित मुक्ति समाजकै पनि मैले अनुभव गरेको हो। एउटा साझा मुद्दामा संयुक्त रूपमा सबै दलितहरू एकताबद्ध भएर राजनीतिक दलहरूको आफ्नो उनीहरूलाई पनि प्रयोग गर्ने गरी, त्यहाँका नेताहरूलाई पनि उपयोग गर्ने गरी त्यहाँका नेतृत्व, राजनीतिक दलमा भएका दलितहरूले पनि, नागरिक समाजमा भएकाहरूले पनि, संसदमा भएकाहरूले पनि सबै दलितहरूले एउटा साझा मुद्दामा एकताबद्ध भएर राज्यलाई खबरदारी गर्ने र आन्दोलनै दह्रो रूपले गर्न सक्ने स्थिति हो भने, जस्तो हामीले विगतमा बिजुलजीले पनि आफ्नो कुरा उठाउनु भयो, उहाँले पनि अनसन बस्नु भएको थियो, मेरो नेतृत्वमा पनि गरेर केही कुराहरू उपलब्धिहरू भए। अहिले हिजो हामीले माग गरेको दलित आयोग बनेको छ। दलित आयोग कस्तो बनेको छ, यता हेर्दा होइन उता हेर्दा छैन जस्तो बनाउँदा पनि हामी चुप लाएर बसेका छौँ। कस्ता मान्छे भर्ती गरिरहेको छ, के गरिरहेको छ, त्यसको आयोगको अध्यक्षलाई हामी कोही पनि चिन्दैनौँ। यस्तो स्थिति भयो, ल्याउनु त ल्याइदिउँ, हाम्रा मान्छे आए, दलित भइहाल्यो हामीलाई। यसरी हुँदैन। आन्दोलन गरेर हाम्रो अधिकार प्राप्त गर्न राज्यलाई, जसरी अध्यादेशबाट चाहिँ नि अहिले विभिन्न कुराहरू, घटनाहरू घटे नि, यो हिजो गरेका घोषणाहरू, संविधान सम्मत कुरा र ऐन सम्मत कुराहरूलाई तुरन्त एक्सनमा लाने भनेर किन गर्न सक्दैन राज्यले? दलित आन्दोलन नयाँ सिराबाट एकताबद्ध भएर जानपर्छ र यो लोकतन्त्रलाई बचाउने कुरा, गणतन्त्रलाई बचाउने कुरा र त्यसैभित्र हाम्रो दलितहरूको हक अधिकारलाई सुनिश्चित गर्नका लागि राज्यलाई बाध्य बनाएर फेरि पनि सम्झौतामा लिएर आएर त्यसलाई एक्सनमा जाने बनाउन सकियो भने यो दिवसको यी अवसरहरूको हुन्छ। होइन भने हिजो मुलुकी ऐन दिवसमा भदौ 1 गते मनाए जस्तै, जेठ 21 गतेलाई पनि मनाए जस्तै दलितहरूले चाहिँ चिया नास्ता अहिले त हामी चिया खान पाएका छैनौँ, किनभने अब भर्चुअल भयो, चिया नास्ता पार्ने यस्तो ढङ्गले जाने हो भने चल्नेवाला छैन। दलितहरूको अधिकार म फेरि घटनाहरू थुप्रै आउनेवाला छ। हस् ल, निरजज्यूसम्म जान चाहन्छु। खास गरी निरजज्यू, स्वयं सरकारले आफैले घोषणा गरेको, आफैले बनाएका ऐन, नियम, कानुन, संविधान सबै चिज आफैले सरकारले स्वीकार गरेका छैन। राजनीतिक पार्टीले पनि स्वीकार गर्न सकेको अवस्था छैन र समाजले पनि स्वीकार गरेन कि निरन्तर त्यही परम्परागत नै व्यवहार नै समाज, राजनीतिक पार्टी, सरकारले दलितको समुदायले गर्दै आएको छ भने अब गर्ने के त्यसको लागि भन्नुहोस् त। हामीले भन्यौँ नि त, हामीले विचार र सिद्धान्त बोकेर मात्रै हुँदैन। जुन पार्टीको विचार मैले बोकेको छु भने जब हामी थाई कमिटीमा पुग्छौँ, नीतिको माउ नीति भनेको राजनीतिक नै हो।
जबसम्म कुनै एजेन्डा कुनै मुद्दा राजनीतिकरण हुँदैन त्यो तबसम्म पार लाग्दैन भन्ने त तपाईँ हामीले बुझ्दै आएका विषय हो। त्यसमा रह्यो यो समुदायको एकदम म छोटोमा भन्छु होइन, राजनीतिकरण नभइदिएको भइदिए 62-63 को आन्दोलन र विशेषनगर सिटदेखि सहरसनाथ कपालीदेखि लिएर आज पद्मलालजीसम्म यो मुद्दा नपुगेको भए मै पनि निरा जैरो पनि सांसद भएर यहाँ आउने अवस्था होइन। हेर्नु, समावेशी पनि पूर्ण समावेशी छैन, कसको श्रीमती कसकी छोरी भन्नेतिर गएको छ हाम्रो देश होइन। त्यसैले मैले भने नि त त्यहाँमा टेकेर हामी मुद्दामा अहिले जसरी नेकपा एमालेको अध्यक्षले संविधानलाई नै मास्न खोजिराखेपछि, संहितालाई नै मास्न खोजिराखेपछि बाँकी सबै दल एकजुट हुनुभएको छ। त्यसरी राजनीतिक दलमा रहेका हामी सबै यो समुदायका साथीहरू एकजुट भएर एक ढिक्का भएर कुरा उठाउन सकेनौँ आजको दिनसम्म भन्ने मैले महसुस गरेकी छु। एक अर्को अन्यथा नलिनु होला, म माफी चाहन्छु। यो 3 वर्ष मेरो समुदायका निम्ति उठाउनु पर्ने एजेन्डा नसकेको होला, तर पद्मलाल दाई संविधान सभा सदस्यदेखि लिएर यसपटक समानुपातिकमा जो हाम्रो समुदायको छोरी मात्रै आउनुभयो, हाम्रा विज्ञ साथीहरूले, हाम्रा विज्ञ पूर्व सांसदहरूले कोर्डिनेसनसम्म कसरी जाने भन्ने नगरेको हो कि, किनभने हामी त्यो पदभन्दा बाहिर निस्किएपछि जसरी अब भनौँ न पावरफुल सरकारको मन्त्री हुनुहुन्थ्यो जगतजीलाई चेन्ज गर्नुपर्ने कारणै थिएन जगत विश्वकर्मालाई, तर प्रधानमन्त्रीज्यूलाई ठिक लागेन फालिदिनु भयो। नेकपाको महत्त्वपूर्ण सरकार थियो, नेकपालाई आफ्नो ठाउँमा लान मन लाग्यो, प्रधानमन्त्रीज्यूले तिलक परियारलाई फालिदिनु भयो। हाम्रो बोल्ने ठाउँ कहाँनिर हो भन्ने जबसम्म फेरि पनि एकपटक फेरि पनि सम्पूर्ण देशव्यापी रूपमा, धन्यवाद छ रेमजी, म स्मरण गर्न चाहन्छु, हामीले 21 मार्च पनि पहिलो पटक सांसद भएर आउँदा 7वटै प्रदेशका सांसदहरूलाई बोलाएर यहाँले गर्नुभएको थियो। अहिले यो किन आवश्यक हो भने दुईटै कुराले, एकातिर सिङ्गो देश र गणतन्त्रका रक्षाका निम्ति हामी उभिनु पर्ने बेला भएको छ, तल रहेको समुदाय जब जुरुक्क उठ्छ देश परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ होइन। र यो बेला अबको बेला के होइन भने 17,000 मान्छे मरिरहँदा देश परिवर्तनका बेला 10 वर्षीय जनयुद्धमा 1100 दलितहरू बित्नुभयो र एमालेको इतिहासमा पनि रामप्रीत पासवानदेखि लिएर निरा जैरूसम्मका छन्। तर जब हाम्रा आफ्ना एजेन्डा आफ्ना मुद्दाहरू दर्ज गराउने बेला हुन्छ हामी साँच्चै चुकेको हो, त्यो मैले पनि स्वीकार्नुपर्छ। एकछिन सदनमा नारा लाएर त्यो आएको विधेयकमा, प्रधानमन्त्री कार्यालयबाट तयार भएर आएको विधेयकमा यो ठिक छ यो ठिक छैन भन्नुभन्दा पनि हामी आफ्ना मुद्दा सदनमा स्थापित गराउन मलाई लाग्छ कमजोर। बेला बेलामा व्यक्तिले स्वर त उठाए होला, तर पार्टीभित्रै जसरी अहिले हामीलाई ठिक लागेन नि, प्रधानमन्त्रीले ठिक गर्नु भएन, पार्टी अध्यक्षले ठिक गर्नु भएन भनेर हामी व्हिप क्रस गर्न तयार भयौँ। हामी आफ्ना मुद्दामा जबसम्म आफ्नो मुद्दालाई शिरमा राखेर यसरी अडान लिँदैनौँ तबसम्म मुद्दा स्थापित हुँदैन भन्ने म आफैले सिकेकी छु। एउटा राजनीतिक घटनाले आफ्नो समुदायको मुद्दा पनि सिकेकी छु। जातीय छुवाछुत भेदभाव र दलितको समस्या पनि जीवितै छन्। भएका ऐन कानुन संविधानहरू लगायत धेरै चिजहरू घोषणा गरेका चिजहरू कार्यान्वयन अब हुन सकेका छैनन्। अब के गर्ने? अब जस्तै सुनिताजी भनौँ न, अब के हुन्छ? अब तपाईँको यी सबै चिज बुझ्यो नि त, राजनीति पार्टी सरकार समाज सबैको अब के गर्ने? अब तपाईँ आफ्नो व्यक्तिगत भूमिका र जनता समाज पार्टीलाई तपाईँले कसरी यी विषयमा चाहिँ तपाईँले अगाडि बढाउनुहुन्छ? अब अहिले सबैको रोइलो मात्रै भएको देखिरहेको छु मैले आज मात्रै होइन, मान्छेले मैले कुरा गरिराख्दाखेरि यस्तो भन्नु उस्तो भन्नु भन्ने मात्रै कुरा आउँथ्यो। वास्तवमा के हो भन्दाखेरि जहाँ नियत साफ हुँदैन नि तबसम्म केही पनि हुँदैन। त राज्य चाहिँ दलित मैत्री भएकै छैन होइन। आज यो देशमा 60-65 लाख हाम्रो दलितको जनसङ्ख्या र अब युवा अनि महिला जनजातिहरूलाई चाहिँ नि जस पछाडि नै पारेर राखेको छ। र अहिले 10 वर्ष जुन जनयुद्ध हाँक्यो नि, के का लागि हाँकेको थियो भन्दाखेरि यही हाम्रो गणतन्त्रको लागि अनि त्यसपछि दलितका निम्ति
जनजातिका निम्ति महिलाका निम्ति भनेर जुन गरियो, तर आज अहिले यो हेर्दाखेरि यो सिनारियो हेर्दाखेरि यो सरकार एउटा बैमानीपूर्ण ढङ्गबाट चाहिँ उत्रिएको अवस्था छ। र मैले तपाईँ आफै तपाईँको पार्टीलाई यसपछि कति जवाबदेही गर्न सक्नुहुन्छ तपाईँ? मैले त जवाबदेही भन्दा पनि अहिले हरेक कुराहरू धरापमा परिरहेको अवस्थामा मैले मेरो आफ्नो भूमिकाहरू निर्वाह गर्नु पर्दाखेरि म स्वच्छ मनले र मेरो स्वच्छ हृदयले र म इमान्दारिताका साथ मैले यो मुद्दामा लडेको छु। किनकि म 72 सालको जुन दलित आन्दोलन जुन सडकमा आएर त्यो मानिसहरूको सडकमा छताछुल्ल भएको छ, त्यही मैले कसम खाएको अवस्था पनि छ। र अहिले जुन हामीले अघि निरा जैरुजीले कुरा उठाइराख्नु भएको थियो, हामी महिलाहरूलाई मात्रै यसरी अहिलेको पदहरूमा ल्याइरहेको छ, पुरुषलाई किन ल्याएन भन्दाखेरि त्यही एउटा घात भएका छ, त्यहाँ एउटा सम्झौता भएको छ, त्यहाँ मैले आफूले महसुस गरेको कुरा छ। किनकि 72 सालको आन्दोलनमा एक ढिक्का भएका थिए दलितहरू। तपाईँ अब अझै मजबुत रूपमा लड्नुहुन्छ। तपाईँ आफै र तपाईँको पार्टीलाई यसमा अझै सशक्त रूपमा म लाग्ने छु। म यो एकदमै वचनबद्धताको रूपमा म लाग्ने छु। म नागरिक समाज के गर्छ? घटना हुँदा मात्रै उपस्थित हुन्छ या यसलाई अभियानको रूपमा अगाडि बढाउँछ? अब तपाईँको संगठनको भूमिका के हुन्छ? के सोचेका थियौँ भनेदेखि जब मैले लिडरसिप लिएँ डिएनएफमा, त्यस पछाडिको स्थितिमा चाहिँ हामीले पुरै देशव्यापी रूपमा नै एउटा अभियान नै सञ्चालन गर्ने भनेर हामी एउटा योजनाबद्ध रूपले अगाडि बढेका पनि थियौँ। तर अब दुर्भाग्य अब 2 वर्ष भइसक्यो, कोभिडको कारणले हामीले त्यो गर्न सकेनौँ। र सायद अब यो कम भइसके पछाडि डेफिनेटली डिएनएफ एउटा नागरिक समाजको अगुवा संस्था लिडरसिपमा भएको कारणले पनि यसलाई चाहिँ के छ भनेदेखि देशव्यापी रूपमा चाहिँ एउटा अभियानको रूपमा, चाहे त्यो 1 वर्ष 2 वर्ष यो कन्टिन्यू, एक दिनको कुरा, एउटा इभेन्टको कुरा, एक पटकको कुरा होइन कि यो चाहिँ निरन्तर 1 वर्षसम्म 2 वर्षसम्मका 3 वर्षसम्मका अभियानहरूलाई चाहिँ लानुपर्छ। र न्याय दिनका लागि विशेष गरी कानुन कार्यान्वयन गर्ने निकायलाई जिम्मेवार बनाउने, राजनीतिलाई जिम्मेवार बनाउने, सरकारलाई जिम्मेवार बनाउने र समाजलाई पनि एउटा जिम्मेवार बनाउने ढङ्गले चाहिँ अथवा जागरुक बनाउने ढङ्गले चाहिँ लाग्नुपर्ने अवस्था छ। त्यसमा डिएनएफ दत्तचित्त भएर लाग्छ। यो समय परिस्थिति अलिकति चेन्ज हुने बित्तिकै त्यसले गर्दाखेरि यो डिएनएफको चाहिँ आफ्नो धर्म पनि हो र कर्म पनि हो। र म बिजुल सर, खास गरी अब तपाईँ दलित समुदायको नेता पनि हुन्छ, दलित समुदायको नेताको हिसाबले र तपाईँ एउटा पार्टी नेपाली काङ्ग्रेसको जिम्मेवार नेता भएको हिसाबले पनि अब आफै हाम्रा 7 दलित नेता छन् भन्ने र हाम्रो साँच्चै नेपाली काङ्ग्रेस चाहिँ दलित समुदायप्रति धेरै जवाबदेही छ भन्ने कुरालाई तपाईँको पहल के हुन्छ? अब फलानु राजनीतिक दल चाहिँ दलित समुदायको निम्ति चाहिँ टपमा चाहिँ छ है भन्ने किसिमको काम कोही राजनीतिक दलले गरेर देखाएका छैनन्। यो दलका साथीहरू, दलका जो नेताहरूले हेर्ने, सबै दलका नेताहरूले हेर्ने व्यवहारमा चाहिँ त्यस्तो चाहिँ तात्विक भिन्नता चाहिँ मैले पाएको चाहिँ छैन। मैले एउटा कुरा के भन्छु तपाईँलाई भनेपछि, म सांसद हुँदाखेरि हामीले एउटा कुरा चाहिँ त्यहाँ डेभलप गरेका चाहिँ थियौँ। म अध्यक्ष थिएँ, दलित सांसद समूहको अध्यक्ष म थिएँ, रामप्री पासवान चाहिँ सदस्य, लालबहादुर विश्वकर्मा सदस्य, ऋषिबाबु परियार सदस्य र रत्नबहादुर विश्वकर्मा सदस्य, म अध्यक्ष थिएँ। हामीले हरेक किसिमको चाहिँ पार्लियामेन्टमा त्यस किसिमको कुराहरू केही गर्नु छ भनेपछि 5-6 जना साथीहरू सबै सँगै जान्थ्यौँ प्राइम मिनिस्टरसँग, अनि त्यसपछि कुराकानी चाहिँ राख्थ्यौँ। सहमतिको नजिक चाहिँ लिने प्रयास चाहिँ हामीले त्यसरी चाहिँ गर्थ्यौँ। अहिले मात्र होइन, मैले बारम्बार चाहिँ पार्लियामेन्टमा रहेका साथीहरूलाई चाहिँ मेरो अनुरोध के छ भनेपछि भनिराखेको छु मैले, त्यस किसिमको दलित सांसद समूह गठन चाहिँ गर्नु साथी हो र त्यहाँ जति पनि चाहिँ देशमा घटेका घटना हुन् अथवा चाहिँ पार्लियामेन्टमा चाहिँ सम्बन्धित चाहिँ विधेयकसँग सम्बन्धित कुरा होस् अथवा ऐन नियम कानुनसँग सम्बन्धित कुरा होस् अथवा जुनसुकै कुरा होस् दलितसँग सम्बन्धित, त्यो चाहिँ तपाईँहरू लिएर चाहिँ दलित सांसद समूहका, अब पहिले पो हामी कम थियौँ र त्यतिखेर 5-6 जना मात्रै थियौँ, अब अहिले त चाहिँ 20-25 जना चाहिँ हुनुहुन्छ, त्योभन्दा पहिले अझ बढी हुनुहुन्थ्यो। अनि अहिले चाहिँ काउन्ट गर्दाखेरि चाहिँ कति, उहाँहरू चाहिँ तपाईँहरू एकजुट चाहिँ हुनुहोस् र पार्टी यानि कि प्रधानमन्त्रीजी कहाँ डेलिगेसन जाँदाखेरि प्रधानमन्त्री कुन चाहिँ पार्टीको हुनुहुन्छ त्यो पार्टीका दलित सांसदहरू त्यहाँ त्यति नबोल्नुहोस्, चनाखु किसिमबाट नबोल्नुहोस्, किन तपाईँहरूलाई डर पनि हुन्छ, त्रास पनि हुन्छ। अनि त्यहाँ बोल्यो भनेपछि चाहिँ ल यो पो जान्ने ठरिएर चाहिँ यसलाई के को सांसद बनाइदिएको थिए, यो पो जान्ने ठरिएर एकदम ठुल्ठुला कुरा गर्नु रहेछ भन्ने यस्तो चाहिँ भान पर्न सक्ला, तपाईँहरू डराउनुहुन्छ। अनि तपाईँहरू नबोल्नुहोस् र प्रतिपक्षी दलका चाहिँ जो दलित सांसदहरू हुनुहुन्छ उहाँहरू चाहिँ बोल्नुहुन्छ। त्यसकारण चाहिँ त्यस्ता कुरालाई प्रधानमन्त्रीले चाहिँ त्यसलाई सहज किसिमबाट लिनुहुन्छ। त्यति काम त गर्नुहोस् पहिले,
भने मैले बारम्बार चाहिँ साथीहरूसँग चाहिँ भन्छु, अनुरोध गर्छु, सबभन्दा चाहिँ तपाईँको निराकरणको चाहिँ उपाय 1 नम्बरको उपाय चाहिँ त्यो हो, 1 नम्बरको उपाय। त्यसपछि दोस्रो नम्बरको के हो भनेपछि प्रत्येक पार्टीका दलित भातृ संस्थाहरू हुनुहुन्छ, दलित भातृ संस्थाहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सङ्घर्षका कार्यक्रम गर्नुहोस्, फिल्डमा उत्रनुहोस्, पार्टीका सभापतिज्यू अध्यक्षज्यूसँग चाहिँ संयुक्त रूपबाट डेलिगेसनमा चाहिँ जानुहोस्। त्यसकारण संयुक्त रूपबाट चाहिँ जानुपर्छ। संयुक्त रूपबाट जाँदाखेरि चाहिँ हाम्रा समस्या समाधान हुने उपाय चाहिँ एउटा चाहिँ दलित भातृ संस्थाका साथीहरू जो पार्टीका चाहिँ सभापतिज्यूहरूलाई चाहिँ भेट्नु पर्यो। अनि त्यसपछि पार्लियामेन्टेरियन चाहिँ दलित कम्युनिटीका पार्लियामेन्टेरियन साथीहरू उहाँहरूले चाहिँ पार्टी प्रधानमन्त्रीज्यूलाई चाहिँ डेलिगेसनको रूपमा गएर उहाँले चाहिँ त्यत्र चाहिँ अब 10औं जना 20औं जना सांसदहरू एकैचोटि डेलिगेसनको रूपमा भेट्न आउने भनेपछि उहाँले टाइम दिनु पनि पर्छ। अनि त्यसपछि आफ्नो कुरा चाहिँ त्यहाँनिर चाहिँ बुलन्द किसिमबाट चाहिँ राख्नुहोस् भने मैले बारम्बार चाहिँ यो भनिराखेको चाहिँ छु। पदमलाल सर, खास गरी अघि मैले भन्नु नि, हामीले जब अहिले जति पनि राज्यले गरेका घोषणाहरू, हाम्रा मागहरू, दलित समुदायका समस्याहरू, दलितहरूले भएका सबै चिजलाई समस्यालाई समाधान गर्नको लागि खास गरी अब तपाईँ व्यक्तिगत रूपमा तपाईँले अब कस्तो खाले पहल गर्नुहुन्छ? र अर्को कुरा, नेपालमा साँच्चै कम्युनिस्टहरू दलितवादी छन् है भन्ने कुरालाई अब त्यो पार्टीसँग पनि तपाईँको खबरदारी र पहरेदार के हुन्छ? म एउटा कुरा भन्न चाहन्छु, म अमुक पार्टीको अहिले अमुक कार्यकर्ताको रूपमा म छैन। मैले तपाईँलाई पृष्ठभूमिमा पनि बताएको थिएँ। तर पनि म आफू विचारैले पनि एउटा साम्यवादी विचारधारा राख्ने वामपन्थी भएको नाताले र लामो समयसम्म नेकपा माओवादी हुँदाखेरिको केन्द्रीय कमिटीको सदस्य पनि भएको नाताले केही पनि मतलब आफ्नो सिद्धान्त र नीति अनुसार यिनीहरूले चाहिँ समानताका कुराहरू, मानव अधिकारका कुराहरू, दलित हक अधिकारका कुराहरूमा उनीहरूको बढी ध्यान जाला भनेर सबैजना लागेका हुन्। जनयुद्धमा सबभन्दा दलितहरूले बढी शहादत दिने र जबरी लाग्ने कारण पनि एजेन्डा माओवादीले बोकेको कारणले हो, पछि छोडेको कारण हो। विशेष अधिकारका कुराहरू त लिएर आयो तर विशेष अधिकार खोइ कार्यान्वयन गर्न सक्यो भन्ने प्रश्न त आयो, आरोप त लागेको छ। मैले के मात्रै भन्न सक्छु भनेदेखि अहिले छुवाछुत मुक्त राष्ट्र घोषणाको कुरालाई हामीले आज त्यसमा टेकेर यो सबै कुराहरू गरिरहेको दिनमा अघि यहाँ माननीय निराजले पनि एउटा राख्नुभयो, तपाईँहरू संविधान सभा सदस्य, तपाईँहरूको भूमिका पनि त देखिएन नि भन्ने कुरा भन्नुभयो। भूमिका देखाउने ठाउँ पाइएन, किनभने सांसदहरूलाई एक ठाउँ पारेर अहिलेका रनिङ भनौँ न अहिलेको निवर्तमान सांसदहरूलाई एक ठाउँ राखेर हामीहरूले यसरी जानुपर्छ भन्ने अवसर हामीले प्राप्त गर्न सकेनौँ। 2 वर्ष त यो कोरोनाको कारणले पनि हो। उहाँले यो महत्त्वपूर्ण कुरा भन्नु, हाम्रो भूमिका आवश्यक हुन्छ। तर कुरा के हुन्छ भने म के भन्न चाहन्छु भने पार्टीमा पार्टीका दलित नेताहरू गएर यो गरिदिनु पर्यो ऊ गरिदिनु पर्यो भनेर भन्दाखेरि अब गाली खाने भन्दा बढी केही पनि हुँदैन त्यहाँ। उनीहरूले केही पनि गर्दैन। पार्टीले जवाब दिनका लागि बाहिरी शक्ति, सडकमा शक्ति, समुदायमा शक्ति कायम गर्न सक्यो भने त्यो पार्टी भोलि सत्तामा भएको पार्टी र आफू रहेको पार्टीले पनि त्यो एजेन्डा उठाउँछ। होइन भनेदेखि नै भजन मण्डली बनाउने, जी हजुरिया गराउने समुदायहरू बनाएर राख्ने भन्दा बढी गर्दैन। त्यसकारणले अबको मैले के देखिरहेको छु भने अबको निकास भनेको यो घटनाक्रमले दलितहरूको नयाँ ढङ्गले दलित आन्दोलन जानुपर्छ। अमुक पार्टीको एजेन्डालाई लिएर होइन, हाम्रो आफ्नो एजेन्डालाई लिएर आन्दोलन फेरि अगाडि उठाउनुपर्छ। र म एउटै कुरा बताउँछु, 25 वर्षसम्म एउटा सङ्गठनको अध्यक्ष भएर बस्दाखेरि, साझा सङ्गठनको अध्यक्ष भएर बस्दाखेरि मैले जे जति उपलब्धि हासिल गरेको थियो मुलुकमा दलित आन्दोलनले, त्यो पछिबाट चाहिँ गुम्दै गएको मैले पाएको छु, त्यो अधिकार गुम्दै गएको पाएको छु। यसकारण साझा दलित आन्दोलनका निम्ति साझा दलित सङ्घर्षका कार्यक्रमहरू बनाएर अगाडि जान सकियो भने यो राज्यलाई हामी झुकाउन सक्छौँ। विदेशी बाह्य शक्तिहरूलाई जस्तो पनि नागरिक समाजमा भएकाहरू, एनजिओको कार्यक्रम गरेका साथीभाइहरूले पनि विदेशीहरूलाई पनि युएनका माध्यमबाट पनि त्यतापट्टिबाट प्रेसर दिने वातावरण बनाउन सकिन्छ। र यहाँ खास गरिकन चाहिँ मैले भने नि 72 को आन्दोलनको कुरा, यहाँ 72 को आन्दोलनसम्म आइपुग्दा हामीले जे जति सकारात्मक नकारात्मक कुराहरू प्राप्त गऱ्यौँ, भएका उपलब्धिलाई जोगाएर अब बढी उपलब्धि दलितहरूका निम्ति हासिल गर्ने र वास्तवमा साँचो अर्थमा दलितको चाहिँ जातपात छुवाछुतको अन्त्य भएको घोषणा गराउनका लागि र कार्यान्वयन गराउनका लागि त्यस्तो किसिमको कानुन बनाउने हदसम्म जानका लागि हामीले शान्तिपूर्ण आन्दोलनबाट जानका लागि हो भने पनि सबै एकताबद्ध भएर जानुपर्छ। होइन शान्तिपूर्ण आन्दोलनले हुन सक्दैन भने मलाई के लाग्छ भन्दाखेरि बल प्रयोगको आन्दोलनबाट पनि दलित जान तयार हुनुपर्छ। त्यस्तो नयाँ किसिमको चाहिँ विचार गर्न सक्यो भने हुन्छ। र अन्तिममा रेमजी, यो सेन्सस जनगणना रोकिएको छ, हामी दलितहरूले चाहिँ थर लेख्ने र समूहमा चाहिँ यो दलित अथवा कामी दमाई सार्की भन्ने जे उल्लेख गरेका छ त्यो ठाउँबाट चाहिँ आफू भाग्ने, क्षेत्री बाहुनतिर चाहिँ अथवा चाहिँ जनजातितिर जाने गर्नाले हाम्रो जनसङ्ख्या घटेको देखिएको विगतमा
दलितहरूको अधिकारको रक्षाका निम्ति र हाम्रो स्वत्वको रक्षाको निम्ति र हाम्रो सङ्ख्याको निम्ति पहिचानको निम्ति जुन चाहिँ नि यो भइरहेछ सेन्सस जनगणना, यसमा दलितहरूको पहिचानलाई एकदम ठिक ढङ्गले लिएर जानका लागि सेन्ससमा त्यसमा जाने र त्यसमा पहल गर्ने काम हाम्रो भइरहेको मैले देखिरहेको छैन, कम भइरहेको होला। यो काम हामीले गर्नुपर्छ। र अब मलाई के लाग्छ भने हामी आन्दोलनपट्टिबाट आएका हौँ, तर हामी अब नरम करम र कमसल आन्दोलन गरेर आयौँ, घेराउ गऱ्यौँ, सिंहदरबार घेराउ गऱ्यौँ, हतियार बोकेर आन्दोलन गर्न त सकिनँ मैले आफ्नो हिसाब किताबबाट, गर्नुपर्छ भन्नेहरू पनि थिए, गरेको पनि बिसाइयो। यस कारणले अब आन्दोलन के कस्तो आन्दोलन, हामी सशक्त आन्दोलन गर्नुपर्छ। सबै दलितहरूलाई साझा सवालमा सबैले अब चेते भोगे, देखाउने दाँत एउटा, खाने चपाउने दाँत अर्को भएको कुरा सबै देखियो। ऐन कानुन संविधान घोषणा सोषणा सबै कुरा चाहिँ नै पाखा लगाउने काम भयो। यसकारण हामीले एकताबद्ध दलित आन्दोलन अगाडि लिएर जानका लागि त्यस्तो किसिमको एउटा नयाँ रोडम्याप, विचार, दृष्टिकोण र कार्ययोजना अगाडि लिएर जानुपर्छ र मात्रै हामी हाम्रा प्राप्त उपलब्धिलाई घोषणालाई क्रियान्वयन गर्न सक्छौँ, संविधान कानुन र नियमहरूलाई कार्यान्वयन गर्न सक्छौँ। होइन भनेदेखि खालि अब यतिकै हामी गीत गाउँदा गाउँदै अब समय सकिन्छ। यसो भएको हुनाले यही नै भन्छु। निरज जोरीज्यू, समग्र दलित समुदायले अहिले पनि भनौँ न अब यो राज्य व्यवस्था, राजनीतिक पार्टी लगायत सबै चिजबाट फ्रस्ट्रेसन भनौँ न छन् र अर्कोतर्फ हाम्रै दलित समुदायका सांसद, नेता, मन्त्रीहरूसँग पनि त्यति खुसी छैनन्। अब निरज जोरीको पहल के हुन्छ कि हाम्रा सांसद, हाम्रा मन्त्री साँच्चै चाहिँ हाम्रो लागि हुन् भन्ने गराउनलाई अब तपाईँको के पहल हुन्छ र कुनै पनि सत्ता सरकारलाई चाहिँ दलित पक्ष बनाउनलाई चाहिँ अब तपाईँको पहल के हुन्छ? एकदम धन्यवाद। म आज त एउटा कुरा के गौरव भयो भने रेमजी यो 3 वर्षको बेला, यो साँच्चै एमाले कारवाही गरेको बेला, संसद विघटन भएको बेला संविधान सभा सदस्य पद्मलाल जी जतिको र बिजुलजी जतिको व्यक्तित्वहरूसँग मलाई मेरा केही कुरा राख्ने अवसर दिनुभएको छ होइन। शैलेश्वरी डोटी, शैलेश्वरीको आन्दोलन संविधान सभामा मलाई बन्दुक छातीमा राखेर 62-63 को आन्दोलनमा सुट गर्न तयार गरिसकेर बाँचेको मान्छे भए हुनाले देश परिवर्तनको आन्दोलनमा हाम्रो समुदायको उपस्थिति धेरै महत्त्वपूर्ण हो। कम्युनिस्ट आन्दोलनको सुरुवात सर्वहारा श्रमजीवीहरूको नेतृत्व गर्ने पार्टीले किन सजग हुनुपर्छ भने अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ भन्नेबाट सुरु गरे पार्टी हो नि होइन। अनि त्यो पार्टी सरकारमा पुगेको बेला स्वाभाविक रूपले जनताले, पछाडि परेका जनताले आशा राख्नु स्वाभाविक हो र यहाँले भन्नुभयो त्यसमा टेकेर म व्यक्तिगत कुरा गर्नुहुन्छ भने हिजो पनि, आज पनि, भोलि पनि म एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य हो, मनोनित होइन, त्यसैले मलाई डर लाग्दैन। अर्को एजेन्डाको विषयमा र पार्टीका विषयमा भन्नुहुन्छ भने म आफ्नो ठाउँमा सधैँ सचेत रहेर उठाइरहे। अर्को कुरा यहाँले भन्नुभयो भए अन्तिममा र छोटो मेरो कुरा के हो भने हाम्रो जनताहरूले हामीलाई विश्वास गर्ने, जसले हामीलाई भोट दिएर सांसद बनाउन पठाउनु भएको छ, जसले राजनीतिक परिवर्तनमा तिमीहरूको भूमिका भनेर खोज्नु भएको छ। मैले अलि अरू धेरै बुझिनँ, मैले एउटा कुरा सिकेँ, एजेन्डा र मुद्दा महत्त्वपूर्ण हो भनेर कारबाही सहन पनि तयार गरेँ। म मेरा हिसाबबाट त्यो गर्न जतिखेर पनि तत्पर छु। मिडिया जागरण सेन्टरलाई आजको दिनमा हार्दिक धन्यवाद किन दिन्छु भने हामीले हिजो काँधमा बन्दुक बोकेर हिँड्ने पार्टीसँग पनि यो देशको संसदीय अभ्यासमा ल्यायौँ। हामी त्योभन्दा बाहिर जान सक्दैनौँ। तर यही अभ्यासमा रहिरहँदा पुनर्स्थापना भयो र निरज जोइरु यहाँ रहेछु भने संसदमा रहेका सबै राजनीतिक दलका हाम्रो समुदायका साथीहरूलाई एक ठाउँमा राख्ने र यो मुद्दा सङ्कल्प प्रस्ताव दर्ता गर्ने, देशव्यापी रूपमा भएका घटनाहरूको निराकरणका निम्ति गृह प्रशासनलाई सजग बनाउनेतिर लाग्नेछु भन्ने चाहन्छु। धन्यवाद। हजुर, म यहाँ सबैजना धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण विचारहरू र छलफलमा सहभागी हुनुभयो र साँच्चै यहाँहरू निरन्तर लागि पनि राख्नु भएको छ र अझै दलित समुदायको स्वाभिमानको लागि, मानवाधिकारको लागि, विकासको प्रत्यावृत्तिको लागि यहाँहरू सबै अझै कटिबद्ध भएर लाग्नुहुनेछ र मलाई हामी सबैजना सबै तहबाट एकजुट भएर लागौँ र तब मात्र हामी छुवाछुत मुक्त राष्ट्र घोषणाको सार्थकता रहनेछ भन्दै फेरि पनि आजको यो जागरण बसबाट हामी बिदा चाहन्छौँ। नमस्कार। अर्को जागरण बसमा धन्यवाद। धन्यवाद। नमस्ते। नमस्ते। नमस्कार।